टाढा टाढाबाट पाल्नुभएका सम्पूर्णलाई मेरो म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब म आदरणीय सभाध्यक्ष महोदयबाट कार्यक्रमको औपचारिक सुरुवात गर्नको लागि अनुमति माग्दै प्रविधिमा साथ दिनुहुने कपिल अर्यालज्यूलाई हार्दिक धन्यवादका शब्दको सह अर्पण गर्न चाहन्छु। अब पालो रहेको छ राष्ट्रिय गानको, सबैजना भक्तिभावका साथ उठेर राष्ट्रिय गानको लागि श्रद्धा सुमन प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँको कार्यक्रमको व्यस्तताका बावजुद पनि यस कार्यक्रमसम्म आइदिनु हुने सम्पूर्ण अतिथिज्यूहरू महानुभावहरूलाई म हार्दिक स्वागतका शब्दगुच्छाहरू प्रकट गर्न चाहन्छु। यस अनिशासन जर्मनी च्याप्टरकी कोषाध्यक्ष आदरणीय प्रतीक्षा पोखरेलज्यू आफ्ना स्वागतका शब्दगुच्छाहरू लिएर यहाँ प्रकट हुँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु धन्यवाद। नमस्कार, हामी आज यो सुन्दर र सानो सहर बाइरुचमा आफ्ना रचना र कृतिहरू सुन्नेछौँ, सुनाउनेछौँ। आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थित हुनुभएको टाढा टाढाबाट आउनुहुने सम्पूर्ण साहित्य प्रेमीलाई स्वागत गर्दै म यहाँ यो मञ्चबाट बिदा लिन्छु। स्वागतम स्वागतम स्वागतम। तपाईँको तालीले गुन्जायमान गराइदिनु होला। हाल एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही धियास पर्या शरणमा खुसी गराया पनि। अर्थात् रामायणको यो एउटा अत्यन्तै चर्चित दुई हरफलाई यहाँहरू समक्ष मैले शार्दूल विकृत छन्दबाट समर्पण गर्दै आज 211 भानुभक्त जयन्ती हाम्रा आदिकवि हाम्रा राष्ट्रिय विभूतिको यो एउटा प्रात स्मरणमा आजको ठिक एक हप्तापछि उहाँको 211 जन्म जयन्तीको समारोह संसारभरिका हामी नेपालीहरूले स्मरण गर्दै मनाउनेछौँ। र आज हाम्रो यो संयोग अगाडि नै मनाउने र दुईवटा सन्दर्भलाई जोडेर यो कार्यक्रमलाई अगाडि बढाउने निर्णय भएको हुनाले यस सन्दर्भमा हामी जोडिएर आएका छौँ र हाम्रो जिम्मेवारीलाई निर्वाह गर्दै अगाडि बढेका छौँ। अब हामी एकदमै रोमाञ्चक मोडमा आइपुगेका छौँ। त्यो रोमाञ्चक मोड भनेको आदरणीय मनोज कुमार यादव ज्यूले एउटा कविता प्रस्तुत गर्न लागिरहनु भएको छ। उहाँलाई कविताको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कति राम्रो हाम्रो नेपाल, कति राम्रो बाहिर, कति राम्रो हाम्रो देश, कति राम्रो बाहिर, यसै गरी यहाँहरूलाई स्वागत गर्न पाइयोस्, यहाँहरूलाई स्वागत गर्न पाइयोस्। परभूमि आयौँ हामी आफ्नो देश छोडी, परभूमि आयौँ हामी आफ्नो देश छोडी, बसौँ यहाँ मिलिजुली कसैको मन्नत तोडी, बसौँ यहाँ मिलिजुली कसैको मन्नत तोडी, कति भए नि नपुग्ने मर्ने बेला नि बाँच्ने इच्छा हुँदो रहेछ, मर्ने बेला नि बाँच्ने इच्छा हुँदा रहेछ। धन्यवाद मनोज कुमार यादवज्यू। ज्याक्सनीको क्यापिटल ड्रेस्टेनबाट आउनु भएको छ, उहाँलाई यहाँसम्म आइदिनु भएकोमा धन्यवाद। साथै आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कला संस्कृति भाषा भन्ने चाहिँ यस्तो चिज रहेछ जसले चाहिँ हामीलाई एकता गराउँछ। तिम्रो जस्तो मेरो पनि राम्रो घरको धुरी भए, तिम्रो जस्तो मेरो पनि राम्रो घरको धुरी भए, मुसा मान्छे सबलाई पुग्ने भण्डारामा मुरी भए, मनी उस्तै हुन्थ्यो होला
सबलाई घोप्दै हिँड्ने, मणि उस्तै हुन्थ्यो होला सबलाई घोप्दै हिँड्ने, तिम्रो जस्तो कुनै हातमा मेरो पनि छुरी भए, तिम्रो जस्तो मेरो पनि राम्रो घरको धुरी भए, मुसा मान्छे सबलाई घुम्ने भण्डारामा मुरी भए, तिम्रो जस्तो कुनै हातमा मेरो पनि छुरी भए। धन्यवाद सुमन राईज्यू। म व्यक्तिगत तर्फबाट पनि एकदमै प्रभावित छु उहाँको कविताहरूबाट, चाहे त्यो मांसाहारी गुलाब होस् या चाहे त्यो कुनै फुटकर कविताहरू हुन्, र उहाँको बोली उहाँको शैली जहिल्यै म प्रभावित हुने गर्छु। म कमै मान्छेहरूबाट प्रभावित हुन्छु र कमै मान्छेको एउटा मान्छे पनि तपाईँ हो। मञ्चमा बोलाउनको लागि प्रयत्न गर्छु आदरणीय कवयित्री सीमा ढुङ्गानाज्यू आफ्नो कविता लिएर आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। भाषा भेषले मन जोड्न आइपुग्यो है अनि सास, भाषा भेषले मन जोड्न आइपुग्यो है अनि सास, त्यो भन्दा नि साहित्यले मन जोड्न आइपुग्यो है अनि सास, त्यो भन्दा नि साहित्यले मन जोड्न आइपुग्यो है अनि सास। नमस्कार। नभन्यौ प्रेम कस्तो हो, नभन्यौ प्रेम कस्तो हो, नसके बुझ्न मैले, नभन्यौ प्रेम कस्तो हो, नसके बुझ्न मैले, देखिन्न मिलाप आत्मीय, देखाउन लाज जहिले, अछुत छुत भन्नेले, अछुत छुत भन्नेले छुवाए के हो जान्दैनन्। यहाँ गुड टच र ब्याड टचको कुरा आउँछ। अछुत छुत भन्नेले छुवाए के हो जान्दैनन्, जलप जीवन रहेछ रुवाई के हो जान्दैनन्, चढौँला धुरी म पनि, अब धुरी चढ्नु छ नारीले पनि, चाहे यो ज्ञानको धुरी होस्, चाहे यो पद प्रतिष्ठाको धुरी होस्, चाहे यो घरमा ठुलो चौकाको धुरी होस्, जुनसुकै धुरी होस्, चढौँला धुरी म पनि, उलिप्छ दैलो घरको आज, चढौँला धुरी म पनि, उलिप्छ दैलो घरको, गन्तव्य आखिर एउटी, पाइला बराबरको गन्तव्य आखिर एउटै, पाइला बराबर। धन्यवाद आदरणीय कवयित्री तथा अन्य शासक जर्मनीकी सदस्य सीमा ढुङ्गानाज्यू, आदरणीय लीलाराज कार्कीज्यूलाई आफ्नो कविता लिएर मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो कतिपय मैले कविताहरू लेख्दाखेरि कुनै कुनै घटनामा आधारितै बनाएर लेख्छु प्रायः जसो। एक दिन, धेरै पहिलाको कुरा हो, एक दिन सपनामा भानुभक्तलाई नै देखेको थिएँ मैले। काठमाडौँमा रानी पोखरीको डिलमा भानुभक्त माध्यमिक विद्यालय, त्यसको डिलमा एउटा भानुभक्तको सारी छ, त्यहाँ कालो सानो एउटा कोठी जस्तो बनाएर राखेको, जहिले पनि त्यो बाटो हिँड्दाखेरि भानुभक्तलाई यसो भेट्ने नमस्ते गरिराखेर हिँड्ने हो त्यहाँ। अनि एक दिन भानुभक्त चाहिँ नि सपनामा आउनुभएको थियो, अनि आउँदाखेरि मलाई दुईवटा, त्यो चाहिँ मैले उठ्दाखेरि बिर्सिसकेँ, दुईवटा श्लोक पनि सिकाएर जानुभएको थियो कि, त्यो चाहिँ मैले बिर्सिन त त्यो पनि लेख्थेँ। अनि यसैलाई सम्झेर अब यसलाई चाहिँ म कवितामा उतार्छु भनेर लेखेँ। आज चाहिँ एउटा मौका पनि संयोग बस चाहिँ हाम्रो त्यहाँनिर भानुभक्तको आइराखेको एउटा चिन्तनमा तिनलाई पनि सम्झँदै त्यो कविता यहाँहरूलाई म सुनाउन लागिरहेको छु। मध्यराती सपनीमा भानुभक्त देखे, मध्यराती सपनीमा भानुभक्त देखे, आज उनको सम्झनामा यो कविता लेखे, सपनामा एउटा श्लोक नासो मलाई दिए, सपनामा एउटा श्लोक नासो मलाई दिए, रानी पोखरीको छेउमा बसिरहेका थिए, कहिले पनि नरित्तिने साहित्यका खानी, कहिले पनि नरित्तिने साहित्यका खानी, गीत कविता श्लोक उनलाई कलधाराको पानी, तिम्रै श्लोक पढ्छौँ हामी लय हाली हाली, तिम्रै श्लोक पढ्छौँ हामी लय हाली हाली, हामी सबै बन्छौँ तिम्रा रचनाका माली, घर गाउँ नाला खोला दुनियाँको माझ, घर गाउँ नाला खोला दुनियाँको माझ, तिम्रो खाँचो खड्किरहेछ अझै पनि आज, बिदा लियौ साहित्यको सेवा गरी गरी, बिदा लियौ साहित्यको सेवा गरी गरी, एकपटक दर्शन देऊ परी जस्तै छ, कति मिठा तिम्रा श्लोक कविताका भाखा,
कति मिठा तिम्रा श्लोक कविताका भाखा उज्यालोमा डोर्याउने तिमी हाम्रा आँखा जन्मिएछौ झम झम असारे पानीमा असारौँ जन्म भएको थियो जन्मिएछौ झम झम असारे पानीमा थाहै नपाई बसी गयो आँखाको नानीमा थाहै नपाई बसी गयो आँखाको नानीमा हस् धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू लीलाराज कार्कीज्यूलाई म धन्यवादका शब्दको उच्चार अर्पण गर्न चाहन्छु स्वीकार दिनुहोला आउँदै हुनुहुन्छ डाक्टर एक अधिकारी स्वागत गरौँ हाइकुका लागि पहिला हेर्नुहोस् त समान रूपले एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु स्वागत गर्न चाहन्छु अहिले मैले भन्न खोजेको हाइकुको तिनवटा श्लोक तिनवटा लाइन हुन्छ तिनवटा लाइनले एउटा श्लोक भन्ने हुन्छ यो यति मजाको विधा छ कि यसले धेरै कुरा प्रस्फुटित गर्न सक्छ रोजगारी खाइ हातमुख जोड्न देश खाली हो जुना र तारा जुनकिरीको चाल राति है तिम्रो मुस्कान कति मिठो दिन सकिन्छ भन्ने उत्ति नै त्यस्तो भयो अनि बिहान बिहान कसको मुस्कान एक्ज्याक्टली कसको मुस्कान हो मेरो लागि फेरि पनि मृदुल भाषा नैतिकताको शिक्षा सभ्य समाज यसको धेरै अर्थ छ धन्यवाद न्याय भन्दा पनि माथि केही शब्द छ भने त्यो शब्द गरिदिनु भयो जस्तो लाग्यो डाक्टर यज्ञ अधिकारी ताईले कविता प्रस्तुत गर्नुको लागि आउँदै हुनुहुन्छ एस अनेसास जर्मनी च्याप्टर कि अध्यक्ष आदरणीय सुजाता घिमिरेज्यू तथा म भन्न रुचाउँछु कवयत्री सुजाता घिमिरेज्यू धन्यवाद संस्कृति र सभ्यताको सङ्गम बनोस् अनिसास भाषा कला साहित्यको दर्पण बनोस् अनिसास अध्यक्ष भनेर एउटा पद मात्र हो म चाहिँ खास भनौँ भने बामे सर्दैछु र मैले हजुरहरूसँग धेरै सिक्नु छ मबाट पनि केही कुराहरू कमी कमजोरीहरू हुन सक्छन् जस्तै हाम्रो एक सरले हाइकुको कुरा गरेर जानुभयो अब हाम्रो यहाँ गजल लेख्ने हाम्रो कपिलजी हुनुहुन्छ अन्य साथीहरू जस्तै अब सीमाजी हुनुहुन्छ अब हाम्रो लीलाराजजी त्यस्तै हाम्रो यहाँ सल्लाहकारजीहरू हुनुहुन्छ कति राम्रो राम्रो साहित्य सृजना गर्ने हुनुहुन्छ म उहाँबाट चाहिँ सबैजनाबाट एकदमै प्रेरित छु हाम्रो कपिल भाइसँग कविताकै माध्यमले हामी टच भएका हौँ उहाँसँग हाम्रो भौतिक रूपमा चिन्जान र भेटघाट थिएन हामीलाई एउटा सञ्जालबाट कविताको माध्यमले चिनायो कविताको शक्ति कस्तो रहेछ भन्ने कुरा आज यो माओले सृजना गरेको छ उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि दिदी तपाईँसँग राम्रो भएको कुनै एकदमै शक्तिशाली लाग्ने तपाईँलाई मनपर्ने कविताहरू मलाई पठाइदिनु न हामी चाहिँ कसरी लेख्ने कस्तो कविता राम्रो हुन्छ भन्ने कुराहरू हामी धेरै कुराकानी गर्थ्यौँ र लेख्थ्यौँ अनि एकअर्काको कुरा त्यो लेखाइहरू रचनाहरू चाहिँ सेयर गर्थ्यौँ र सिक्थ्यौँ यो प्रसङ्गमा चाहिँ मैले उहाँलाई पठाएको थिएँ उहाँले भन्नुभयो उहाँको उत्तर के आयो भन्दा विभिन्न प्रतिस्पर्धाहरूमा सेलेक्ट भएका 10 अथवा 5 कविताहरू ती कविताहरू पठाएपछि उहाँको के प्रतिक्रिया आयो भन्दा दिदी यो कविता त कस्तो निराशावादी लाग्यो नि मलाई भनेर भन्नुभयो यसो सोच्दाखेरि हो पनि हुन त देश जता जता जान्छ साहित्य प्रेमीहरूको भावना नै त्यतै बस्छ हुन पनि हो पानी सधैँ गहिराईतिरै हुन्छ गहिराई पानीले खोजे भनेकै गहिराई नै हो त्यसैले त सबैभन्दा गहिरो कहाँ हुन्छ सागर होइन अनि मलाई पनि कता कता त्यस्तै लाग्छ यो कुरा हो मैले उहाँलाई उत्तर दिएँ के उत्तर दिएँ भने कविताकै माध्यमबाट उत्तर दिएँ अब दिदीले लेख्नै छ आशावादी कविताहरू उहाँलाई मैले म्यासेन्जरमा गरेको त्यो उत्तर थियो र त्यसबाट मैले एउटा कविता लेखेको छु हजुरहरूलाई आज यही कविता सुनाउन चाहन्छु यो लेखेको धेरै पनि भएको छैन कविताको शीर्षक
दिदीले लेख्ने छिन् आशावादी कविताहरू। पर्ख भाइ, पर्ख भाइ, अब दिदीले लेख्ने छिन् आशावादी कविताहरू। तिमी ठुलो हुँदै जाँदा म तिमीभन्दा ठुली हुन्छु, मलाई आफै सिक्नुपर्छ र हिँड्नुपर्छ भनिदिनु बरु। रोक्न खोज्यो भने मेरो बाटो, त्यो उनको जिन्दगी हो भनिदिनु। अबदेखि दिदीलाई पनि चङ्गा किनिदिनु, अब म उनको रहरको उचाइ हेर्न चाहन्छु, कहाँसम्म पुग्दो रहेछ। हो आमा, उनको मनले चाहे जति माथि पुगोस् त्यो चङ्गा, उनको मनले चाहे जति टाढा पुगोस् त्यो चङ्गा, हेरोस् हेरोस् हजार क्षितिजहरूको फैलावट। उनको मनले पनि सिक्नेछ र बुझ्नेछ, साहस गर्नेछ फैलनलाई, आकाशभरि फैलन, क्षितिजलाई छुन। थाहा छ, हामीले उनको सपनाको गुजुल्टो कहिल्यै फुकाएनौँ, हामीले उनको सपनाको गुजुल्टो कहिल्यै फुकाएनौँ। अब फुक्नुपर्छ र फैलनुपर्छ दिदीले लेख्ने छिन् आशावादी कविताहरू। उनको भावनाले बुझाउने छ, उनको भावनाले बुझाउने छ समाज बदल्ने आयामहरू। भाइ, अब दिदीले लेख्ने छिन् आशावादी कविताहरू। धन्यवाद। धन्यवाद आदरणीय एस अरेशास्त्र जर्मनी च्याप्टरकी अध्यक्ष सुजाता घिमिरेज्यूलाई। अचेल अचेल त हावाले छुँदा पनि दुख्छ, अचेल त हावाले छुँदा पनि दुख्छ, एक्लै मरुँदा पनि दुख्छ। अचेल त हावाले छुँदा पनि दुख्छ, एक्लै मरुँदा पनि दुख्छ, दुख्दा पनि दुख्छ, दुख्दा पनि दुख्छ, नदुख्दा पनि दुख्छ। अचेल त हावाले छुँदा पनि दुख्छ। नझुक्किनु होला, अघि मैले भनेको कविता नारीवादी थिएन, त्यो पुरुषवादी थियो। रुन हामीलाई पनि आउँछ, फरक यति हो हामीले आँसु देखाउँदैनौँ। आदरणीय सल्लाहकारज्यू सुभाष सापकोटाज्यूलाई आफ्नो शक्तिशाली कविताको लागि आमन्त्रित गर्न चाहन्छु। धन्यवाद। निकै शक्तिशाली कविता लिएर आउनुहोस् भनिसकेपछि चाहिँ दबाब महसुस हुँदो रहेछ। विदेशमा यो धेरै मेहनत गरेर फुर्सद निकाल्न पर्ने, पढ्न पर्ने, लेख्न पर्ने, कलम समाउनलाई नै धेरै दुःख गर्नुपर्ने अवस्थामा हाम्रो दैनिकी छ। त्यो दैनिकीको एउटा ठुलो चाहिँ शिकार म पनि भएको छु र हामी धेरै छौँ भन्ने विश्वास पनि छ। त्यसलाई प्रतिबिम्बित गर्न खोजेर लेखेको छु नलेखिएका कविता। सराले बिउजाउने देशबाट घन्टीले बिउजाउने देशमा आएपछि, सराले बिउजाउने देशबाट घन्टीले बिउजाउने देशमा आएपछि म हतारको जीवन बाँच्दैछु, सायद कवितालाई हतार मन पर्दैन। बोल्न मन लागे जति बोल्न पाइने र सुन्न मन लागे जति सुन्न पाइने परिवेशबाट, बोल्न पर्ने जति मात्रै बोल्ने र सुन्न मन लागेको पनि सुन्नै नपाइने परिवेशमा आएपछि, म भित्रबाट आएको बोल्न नपाएर मैले सुन्न चाहेको सुन्न नपाएर सायद आफै भित्रबाट थिचिएको छु, भित्रैबाट गुम्सिएको छु। आधुनिकता, विश्वव्यापीकरण र सामाजिक लहरमा बहकिएको बाटो गिराएको झैँ लाग्ने मेरो जीवनलाई हेरेर कता कता नमिलेको हतारमा लेखिएको यो कविता मार्फत तपाईँलाई सोध्न मन छ प्रिय श्रोता। कतै व्यक्त नभएका, पोखिनै नपाएका मेरो र मेरो जस्तै अरू जीवनहरूलाई हतारमा लेखिएको यो कविता मार्फत तपाईँलाई सोध्न मन छ प्रिय श्रोता। कतै व्यक्त नभएका, पोखिनै नपाएका मेरो र मेरो जस्तै अरू जीवनहरूलाई के नलेखिएका कविता भन्न मिल्छ? धन्यवाद। धन्यवाद आदरणीय सल्लाहकारज्यू तपाईँको मिठो कविताको लागि। हाम्रो अनुरोधलाई स्वीकार गरेर मुखमा एक घुटुक पानी पनि नलिकन
यो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि मेरा शब्द गुच्छाहरू पनि कमी हुन्छन्। मैले पुरै शब्द कोष नै निछावर गरे पनि ती शब्दहरू कमी हुन्छन् होला। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब चियापान तथा सानो हाफ छुट्टी भन्थ्यौँ हामीले स्कुलमा हुँदा, त्यसलाई के भन्न मिल्छ? विश्राम। मैले गल्ती महसुस गरिसकेँ, मैले त्यो विश्राम शब्दलाई त्यो अङ्ग्रेजीमा नभनेको भए हुन्थ्यो होला। चिया विश्रामको मोडमा जाँदैछौँ र यसपछि हाम्रो अति नै रोचक, एकदमै रोचक प्रस्तुति हुनेछ, त्यो भनेको हाजिर जवाफ। त्यसको लागि आजबाट यस सल्लाहकारज्यू सुभाष सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु अभ्यासका लागि र पूर्व तयारीका लागि, भन्दै हामी चिया विश्रामका लागि प्रस्थान गर्छौँ। यहाँनिर मसँग एउटा क्युआर कोड छ, यो क्युआर कोड स्क्यान गऱ्यो भनेदेखि चाहिँ मोबाइलले ठ्याक्कै त्यही ठाउँमा पुर्याउँछ जहाँ चाहिँ मेरो प्रश्नहरू छ, होइन? त्यो म तपाईँहरूसँग ल्याइ पुर्याउँछु। तपाईँ तयार हुनुहुन्छ? म तयार छु। आफ्नो नाम लेखेर रेडी? एउटा प्रश्न हुन्छ, तिनवटा सही जवाफमध्ये एउटा सही जवाफ छ छान्ने र छोड्ने। कति मिनट रहन्छ? 20 सेकेन्ड छ हरेक प्रश्न। महाकवि लक्ष्मी प्रसाद देवकोटा सिनेमा बेला नेपाल सरको कुन चाहिँ पदमा प्रधानमन्त्री सल्लाहकार त्यतिखेर राष्ट्रपति पद थियो? अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय कार्यालय कुन देशमा रहेको छ? नेपाल। अस्ट्रेलियाबाट सुरु भएर जर्मनी आएको, रमाइलो भइरहेको छ त्यो भनेको त्यही सबैभन्दा अगाडि को आउनुभयो भनेर देखाउने ठाउँ हो। त्यसलाई खिचौँ मनोज कुमार यादव निकास सही ढङ्गले गरे होला, गरिनछु भने पनि त्यसलाई तपाईँहरूले माफ गरिदिनुहुनेछ भन्ने आशा सहित मनोज कुमार यादवजीलाई हाम्रो पुरस्कार प्रदान गरिदिनु हुन। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जर्मन च्याप्टरको अध्यक्षज्यूलाई गोविन्द वर्तमानले लेख्नु भएको पुरस्कार स्वरूप प्रदान गर्दछ र यो सँगसँगै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पुरस्कार स्वरूप उहाँको यो संस्थाको साधारण सदस्यता शुल्क आफैले तिरेर उहाँलाई संस्थाको साधारण सदस्यता पनि पुरस्कार स्वरूप प्रदान गर्नेछ भन्ने घोषणा गर्न चाहन्छु। सहभागिताको निम्ति तपाईँहरू सबैजनालाई धन्यवाद। र आत्मीय एस अनिशासन जर्मनी च्याप्टर कि सदस्य जो हौरा अहोरात्र खटेर करिब कति माइल यात्रा तय गर्नुभयो होला, त्यो माइलको हरेक माइल आउँदै गर्दा त्यो माइलमा तपाईँलाई हामी सम्झेका थियौँ यहाँ कपिलजीर म बसेर त्यस्तै चाहिँ अब म पनि आज कार्यक्रमको सञ्चालकको हैसियतको रूपमा यहीँ बिच मार्दै र आफ्नो अधिकारको जिम्मेवारी उहाँलाई सुम्पिँदै र एउटा साहित्यको सन्दुक
उहाँलाई सुम्पिँदै यस मञ्चबाट सञ्चालकको रूपमा बिदा हुन चाहन्छु र प्रस्तुतिकरणको रूपमा फेरि पनि आउने बाचा गर्दै म यो आवाज धेरै निकाल्ने यन्त्रलाई उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र ओझेल गर्न चाहन्छु। धन्यवाद। धन्यवाद हिजो बेलुका कुर्नु भएकोमा नि कपिलजीलाई पनि धन्यवाद, खाना पनि खुवाउनु भयो मिठो, खाना बनाउनेहरूको लागि पनि धन्यवाद, घरमा आमाले बनाएर राखेको खाना ढिला आएर खाएर सुते जस्तै भएको थियो हिजो महसुस। भाग दुईमा सबैभन्दा सुरुमा एउटा कविता लिएर आउँदै हुनुहुन्छ कवि शिव कुमार राई। कहिलेसम्म होला पुरानो मान्छेको खोक्रो संस्कार, मरेपछि बल्ल राखिदिन्छ सम्मान र पुरस्कार। यसरी हामी नयाँ सर्जक भनौँ या साहित्य प्रेमीहरू आफ्नो कविताहरू सिर्जनाहरू लिएर कसैलाई सुनाउनु खोजिरहँदा पनि कतिजनाले दुई लाइन सुन्नुहुन्छ अनि अन्कनाउनु थाल्नुहुन्छ, होइन, दायाँ बायाँ कहिले पिसाब लाग्यो, कसैले अब चिया सकियो, विभिन्न त्यो सुन्दिने मान्छे श्रोताहरू भेटिँदैन। आज मैले यो ठाउँमा पाएको छु सुन्ने भएको अवश्य पनि मेरो लामो लामो कविता छोटो कविता नराम्रो भाषेको होइन मर्न लागेको ओहिलेकै भए पनि कविता मजाले सुनिदिनुहुन्छ भने आशा गर्दछु है त। मेरो कविता शीर्षक छ या त सपना पुरा हुन्छ या त जिन्दगी खरानी हुन्छ। म त सगरमाथा उभिएको देशको मान्छे, म त सगरमाथा उभिएको देशको मान्छे, साउको ऋण दुःखको भारीले गन्तव्यसम्म नपुग्दै जिन्दगीको काली लाग्दो बिम्बहरू देखेर सपनाहरूको चुनौतीहरूसँग हारेर कहाँ लम्पसार पर्न सक्छु र म हुँदै, तर पनि एक मुठी श्वास रहन्जेलसम्म सपना पुरा नगरी त कहाँ फर्कन्छु र म हुँदै, बरु बाकसमै चाहिँ बरु बाकसमै चाहिँ, तर एउटा इतिहास कोरेर जान्छु यो जिद्दी र पागलपनको कथा संसारमा छोडेर जान्छु, या त सपना पुरा हुन्छ या त जिन्दगी खरानी हुन्छ। धेरै धेरै धन्यवाद। हजारौँ नाम मध्ये म एक नाम सम्झन्छु, कसलाई सम्झिनुहुन्छ त्यो एक नाम? हजारौँ नाम मध्ये म एक नाम सम्झन्छु, गजलको रदिफमा म मोती राम सम्झन्छु। हाम्रो अनि शासकको मोतीराम भन्न चाहेँ मैले, मोतीरामज्यूलाई सायद अन्याय नहोस् भनेर क्षमा पनि माग्दै, तर मोतीराम नै हो हाम्रो अनि शासकको आदरणीय कपिल अर्यालजी हजुरलाई मोतीरामलाई न्याय दिनको लागि पनि एक गजल यहाँ प्रस्तुत गरिदिनु हुन अनुरोध गरे। सबैलाई नमस्कार। अब गजल सुनाउँछु म, यहाँ गजल सुनाउने भनेर आएको छु, तर सुरुमा अलिअलि एउटा दुइटा अरू कुराहरू पनि सुनाऊ। मैले चाहिँ केही ल्याएको छैन, बिचबिच सम्झिनलाई रोक्यो भने पनि मिलाएर बुझ्ने होला, किनभने कपी माथि कोठामै छुट्टेछ लिन जान झ्याउला है, अनि अब यसरी सुरु हुन्छ। मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, योग्य मान्छे सही ठाउँमा देख्न पाइएन, मलमपट्टि दुख्ने घाउमा देख्न पाइएन, अरे तिम्रो भागभन्दा कहिलेसम्म मिल्छ, अरे तिम्रो भागभन्दा कहिलेसम्म मिल्छ, राजनीति देशको नाउँमा देख्न पाइएन, राजनीति देशको नाममा देख्न पाइएन, देशको नाममा राजनीति होस् यही कामना छ। किन यति माया गर्छु जवाब छ मसँग, किन यति माया गर्छु
जवाब छ मसँग पाइला पाइला तिम्रो साथको अभाव छ मसँग पाइला पाइला तिम्रो साथको अभाव छ मसँग परदेशमा छौँ पाइला पाइलामा नेपाल नेपालीपन आफन्त सबै कुराको अभाव भइरहन्छ अनि यस्तो हाम्रो जस्तो जमघटले चाहिँ हामीलाई त्यो अभावलाई चाहिँ केही कम गर्नको लागि एकदमै मद्दत गर्छ हजुरहरू सबैजना हरेक व्यक्तिको उपस्थितिको विशेष महत्त्व छ सबैजनालाई धेरै धन्यवाद हामी सबैले यहाँ देखेर बच्चाहरू भए जीवनको कुनै मोडमा एकतर्फी माया पनि गरेकै हुन्छन् होइन अनि एकतर्फी मायाको मतलब चाहिँ हामी भ्रममा पनि हुन्छ मतलब हामी आफैले सोचिरहेको हुन्छौँ जे भइरहेको हुँदैन हामीले चाहिँ भइरहेको कुरालाई पनि धेरै बनाएर सोचिरहेको हुन्छ यो गजलले चाहिँ त्यो भन्न खोज्दैछ त्यसपछि चाहिँ आज सुनाउँछु भनेको गजल सुनाउँछ है त म एउटा भन्छु अनि प्रतिक्रियात्मक होस् धन रमाइलो हुन्छ तपाईँहरूले पनि सँगसँगै गाइदिनुहोस् है त तिमी भित्र थिए तिमी सँग थिए यही भ्रम थिए म त दङ्ग थिए लाग्थ्यो खास छु म तिम्रो सास हुँ म लाग्थ्यो खास छु म तिम्रो सास हुँ म सोच्थे मुटु सरी एक अङ्ग थिए मुटु बिना त मान्छे बाँच्दैन नि त सोच्थे मुटु सरी एक अङ्ग थिए यही भ्रम थिए म त दङ्ग थिए अब यो यस्तो पछिल्लो सेरहरू छ तर कुनै बेला सुनाउँला अब नबोलेको पुरा हजुरबाट भयो गजबकै कुरा हजुरबाट भयो जे कुरा बोल्नु छ त्यो त कहिले पुरा गर्नु बामा जङ्गल कि खाडीमा मरे ती बच्चा टुहुरा हजुरबाट भयो युद्ध भयो बेरोजगारी छ नेपालीहरू कति मरिरहेछन् अनि त्यसो बाबुमा मर्नु मरेर मात्रै टुहुरो हुने होइन कि बाबुमा जिउँदो हुँदाहुँदै पनि साथमा नहुनु पनि त्यो पनि एक किसिमको अनाथ अथवा टुहुरोपन जस्तै हो त्यही भएर अब मैले भन्न गएको सेयर चाहिँ मैले गजल पुरा गरेँ भने तपाईँहरूले ठ्याक्क यो मान्छेले भनेको भनेर गेस गर्नुहुन्छ व्यक्तिको नाम चाहिँ लिनुहुन्न किनभने बदनाम भन्नाले अलि यस्तो असभ्य जस्तो पनि हुन्छ मानहानी जस्तो पनि हुन्छ बुझ्नुभयो भने ताली बजाउनुहोस् कसले भनेको भनेर है त सिङ्गापुर देख्ने अचम्म काखा सिङ्गापुर देख्ने अचम्म काखा अथवा स्विजरल्यान्ड देख्ने अचम्म काखा देख्दैनन् बाजुरा हजुरबाट बाजुरा नाम चाहिँ नलिँदै नाम चाहिँ नेपालीमा मानानी हान्दैन फेरि नेपाली नाम नपाउनु होला बाहिरमा अड्केर बस्नु पर्दाखेरि होइन त्यही भएर सिङ्गापुर देख्ने अचम्मका आँखा देख्दैनन् बाजुरा गाउँघरका लासले मलामी खोज्दा गाउँघरका लास मलामी लासले पनि त घाटसम्म पुऱ्याइदिने मान्छे त खोज्छ नि त चारजनाको त पाखुरा खोज्छ धेरै मान्छे नभए पनि गाउँघरका लासले मलामी खोज्दा भेट्दैनन् पाखुरा हजुरबाट भयो अब पाखुरै छैन बोक्दिने हुन्छ भेट्दैनन् पाखुरा हजुरबाट भयो गजबकै कुरा हजुरबाट भयो अब आफ्ना आफ्ना विचारहरू आफ्नो आफ्नोमा छन् गुणदस्तो अवस्थामा व्यक्तिको बुझ्नुहुन्छ मजाले तपाईँले बुझ्नु भने ताली बजाउनुहोस् धरहरा चढेर देखिने के रहेछ धरहरा चढेर देखिने के रहेछ इनाङ्गा चुचुरा हजुरबाट भयो न जङ्गल छ न जडीबुटी छ के पहाडहरू अब नाङ्गिन थालिसक्यो हो कि होइन त्यही भएर अब जनावर पनि छैन नि क्या फेरि जनावर पनि अब कहिले गिफ्ट उपहार भनेर कता पठाइदिएको छ चोरी सिकारी त्यस्तै छ हो कि होइन त्यही भएर धरहर चढेर देखिने के रहेछ इनाङ्गा चुचुरा हजुरबाट भयो अब गजब गर्दै जानुस् गजबकै कुरा हजुरबाट भयो नबोलेको कुरा हजुरबाट भयो ती बच्चा टुहुरा हजुरबाट भयो अनि देख्नु भएन बाजुरा हजुरबाट भयो धन्यवाद सबै सुन्नु सबैले भन्नुहुन्छ संसार छ र पो म छु तर म भन्छु
म छु र पो संसार छ, म हुँदिनँ थिएँ भने मेरो संसार कहाँ हुन्थ्यो, कहीँ हुँदैन थियो नि त। त्यही भएर म छु र त संसार छ, म छैन केही छैन। मेरो कविताको शीर्षक छ घमण्ड। तिमीले छुन सक्ने सबै चिज मेरै हुन्, तिमीले छुन सक्ने चिज सबै मेरै हुन्, तिमीले छुन नसक्ने चिज पनि सबै मेरै हुन्। म भन्दा राम्रो कोही छैन, म भन्दा राम्रो यो संसारमा कोही नै छैन, म भन्दा ज्ञानी पनि यो संसारमा कोही नै छैन, म भन्दा बलवान पनि कोही नै छैन। कुबेरसँग त के सम्पत्ति होला, त्यो भन्दा बढी ऐश्वर्य मसँग छ। कुबेरसँग त के सम्पत्ति होला, त्यो भन्दा बढी ऐश्वर्य मसँग छ। मान्नुहोस् महोदय, सारा ब्रह्माण्ड मेरै हो, मान्नुहोस् महोदय, सारा ब्रह्माण्ड मेरै हो। म भगवान् त होइन, तर भगवान् भन्दा कम छैन। मान्नुहोस् महोदय, यो सारा ब्रह्माण्ड मेरै हो। बिर्सेको छु मैले पनि कसैलाई आधार गर्नुपर्छ, बिर्सेको छु मैले पनि कसैलाई आधार गर्नुपर्छ, अनि बिर्सेको छु म पनि एक दिन मर्नुपर्छ। धन्यवाद। आवाज ग्रहण गरौँ सबै मेरो र गरौँ मेरो ब्रह्माण्डको रक्षा, तब मात्र हामी ढुङ्गी युगबाट अघि सर्नेछौँ, बामी सर्नेछौँ। मेरो पुरानो कविताको छोटो एउटा हरफ हजुरको कवितासँग जुझ्न गयो, त्यही भएर भनेको हो। यति भन्दै अब यस पछाडि चाहिँ नि म गौरव तिवारीजी पछाडि सुनिता सिलवालजी कवियत्री उहाँलाई कविता भन्नको लागि बिन्ती गरेँ। र आज देश छोडेको लगभग 11 वर्ष भइसकेछ। 11 वर्षपछि आफ्नो एउटा सानो रचनालाई यसरी साहित्यिक समारोहमा प्रस्तुत गर्ने एउटा मौका दिनुभएकोमा हाम्रो अनिसास जर्मनी च्याप्टरलाई एउटा मनैदेखि धन्यवाद टक्र्याउन चाहन्छु। जब म आफैलाई मेरो घर कहाँ छ भनेर प्रश्न गर्दछु, झट्ट मेरो दिमागले मलाई उत्तर दिन्छ, त आफैले ल्याइ पुर्याएको घरमा त छस् नि, त आफैले रोजेको खुसीहरूको बिचमा त छस् नि। हेर त यी चिल्ला सडकहरू, जब म छुट्टी मिलाएर मेरो जन्मभूमि जान्छु, जब म छुट्टी मिलाएर मेरो जन्मभूमि जान्छु, आफूलाई आफ्नै घरमा पाहुना बनेको पाउँछु। जब छुट्टी मिलाएर म जन्मभूमि जान्छु, आफूलाई आफ्नै घरमा पाहुना बनेको पाउँछु। गएको भोलिपल्ट नै कहिले फर्कन्छौ भनेर छिमेकीले सोधेको पाउँछु। त्यो रानीवन, फेवाताल, मेरो बिन्दावासिनी मन्दिर सबले मलाई बिर्सिसकेको पाउँछु। त्यो रानीवन, फेवाताल, मेरो बिन्दावासिनी मन्दिर सबले मलाई बिर्सिसकेको पाउँछु। अनि त्यही पलबाट मनमनै गन्ती सुरु गर्न थाल्दछु, अब म कहिले घर जान्छु, अब म कहिले घर जान्छु। धन्यवाद। उहाँको कवितालाई मैले आफ्नो शब्दमा छोटो रूपमा भन्न चाहे। यस पछाडि हामी विमर्शको कार्यक्रम छ, विमर्श छ ओझेलमा मधेस भाषा र साहित्यको विषयमा छ। यसमा खासमा चाहिँ मधेस कुमार यादवजीसँग भेट भयो, उहाँसँग बसेर आज हामी मधेस केन्द्रित भएर केही विषयहरूमा कुराकानी गर्ने गर्छौँ। साहित्य, कला, भाषा, त्यहाँको सभ्यता र त्यसलाई प्रवासमा बसेर कसरी बचाउन सकिन्छ, जोगाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ। सर्वप्रथम हामीले जुन मधेस छ, मधेसमा मैथिली नेपालभरिमा दोस्रो सबभन्दा बढी बोलिने भाषा हो, र त्यसमा अरू अन्य भाषाहरू पनि रहेका छन्। सबभन्दा मलाई चुनौती भाषामा लागेको, विशेष मैथिली भाषामा देखेको सहरीकरणमा जुन प्रभाव छ, हुन त हाम्रो नेपालीकै भाषामै आफ्नो हाम्रो एकदम च्यालेन्ज भइरहेको छ प्रवासमा आउँदाखेरि। मैथिली भाषा सम्झ ठुलो च्यालेन्ज
मेरै जेनेरेसन मलाई परिरहेको छ, मेरो श्रीमती र म नै हामी नेपालीमा बोल्छौँ, मेनली मुस्किलै प्रयोग गर्छौँ, केवल मेरो मम्मीसँग म गर्छु जसले मलाई त्यो भाषा आउँछ। लेख्ने वातावरण प्राय हाम्रो जीवनमा प्रवासमा आइरहेको हुँदैन, मातृभाषा लेख्न यसलाई तपाईँले ममै लिन सक्नुहुन्छ। आज मैले मेरो मैथिली भाषामा कहीँ लिखित किताब वा केही पढ्ने धेरै मुस्किलले मैले मौका पाएको छु। महाकवि विद्यापति हुनुहुन्छ, 13 शताब्दीमा उहाँको जन्म भएको हो र नेपालको तराई भागमा मधेसमादेखि लिएर ओडिसा हुँदै भारतको दक्षिणी उत्तरी भारतको भागहरूमा उहाँका विषयमा धेरै साहित्यहरू लेखिएका छन्, उहाँको चर्चा हुने गरेको छ। हामी आफैले पनि कतिपय अवस्थामा अहिले नेपालमा छिटफुट सुन्न थालेका छौँ। यो नेपाल लिटरेचर फेस्टिभलको चाहिँ मिथिला संस्करण हुन थालेको छ आजकल जनकपुरमा बसेर, जनकपुर हाम्रै भूभागभित्र पर्ने ठाउँमा यो एउटा मैथिलीमा केही बोलेर अलि आफ्नो बारेमा अथवा केही कुरा भाषा कस्तो सुनिन्छ नसुनेको मान्छेलाई पनि थाहा होस् न। यो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। जो हामीले एकदमै अनौपचारिक केही कुराहरू गर्दाखेरि चाहिँ नेपाली सिकाउनमा चुनौती छ, मनोजी तपाईँले मैथिली कसरी सिकाउन सक्नुहुन्छ होला बच्चालाई भनेर मैले जिज्ञासा राख्दाखेरि हामी कहाँ पुगेका थियौँ भने लोरीमा पुगेका थियौँ। मैथिलीमा म कोसिस गर्छु थोरै लाइन भन्नको लागि, छौरी नौरिन पेट फुलाबे काँचै गुलेर खो, बाप गेलो नौकरी बन्दुक लो, एकरा बाउ उसको बजो, घामलाल घामलाल चुरा फुले छो, आगे आगे बैल चले पीछे से किसान भाषा अनि वेश जोड्न आइपुग्यौँ है अनि सास, साहित्यले देश जोड्न आइपुग्यौँ है अनि सास। सुरुमा भनेको दुइटै लाइन हो, हल्का मिलाएर भने किन भन्दा ठ्याक्क समयले मिल्यो पनि। आदरणीय मिनमा राईज्यू हजुरलाई दुई शब्द बोल्नलाई आमन्त्रित गरेँ। आयोजकहरूलाई म सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनकि यस्तो सुन्दर यस्तो ठाउँ यस्तो राम्रो ठाउँमा हामीलाई पनि 5 घन्टा ड्राइभ गरेर पनि यसरी बोल्ने मौका दिनुभएकोमा हामी एकदम खुसी छौँ। त्यो ड्राइभ गरेर हामीले बिर्सिसक्यौँ, तर आज यस्तो यस्तो मिठो मिठो स्वरहरू, यस्तो मिठो मिठो के अरे साहित्यहरू र साहित्य भाषिक यति साहित्यलाई चाहिँ कति मन पराएर कति माया गरेर यहाँ आइरहनु भएको छ त्यो देखेर मलाई एकदम खुसी लागेछ। हाम्रो अभिभावक हाम्रो गुरु हुनुहुन्छ खड्गजी, उहाँलाई चाहिँ नि यहाँ आमन्त्रित गर्दछु। सादुलत पीडित छन्दमा प्रस्तुत हुने आज मौका मिल्यो, यसको लागि आभारी छु। यो आभा, यो आलिङ्गन अनि यो आह्लादित वातावरणले मलाई पुलकित बनाएको छ, आभार व्यक्त गर्दछु। अत्याचार बढी भयो सकस भो, थिच्दै गयो बेसरी, बजला शङ्ख बरु बजे न मधुरो सम्बन्धको बाँसुरी, काली पश्चिमको भूभाग लुटियो, मेची नदी पूर्वको, काली पश्चिमको भूभाग लुटियो, मेची नदी पूर्वको, सुस्ता दक्षिणको तराई हरियो, आधार ऐश्वर्यको, ऐश्वर्य भनेको धन होइन, त्यतिले पनि तुष्ट छैन र अझै आएछ काली तरी, त्यतिले पनि तुष्ट छैन र अझै आएछ काली तरी, बजला शङ्ख बरु बजे न मधुरो सम्बन्धको बाँसुरी। यसरी जर्मनीमा साहित्यिक कार्यक्रमहरू चलाएर एउटा संस्था नै गठन गरेर नेपालको भाषा साहित्यको उत्थान गर्नको लागि प्रवर्तन गर्नको लागि जुन हजुरहरूले पहल गरिराख्नु भएको छ असाध्यै सराहनीय छ। र म यहाँ अहिले मेरो स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि हजुरहरूको निमन्त्रणलाई अस्वीकार गर्न नसकेर उपस्थित भएको छु, म धेरै बोल्न सक्ने अवस्थामा छैन मेरो प्रेसरको कारणले गर्दाखेरि। हजुरहरूको यस्तो कार्यक्रमहरूमा हामी पनि सहभागी हुन पाइयो हाम्रो सौभाग्यको कुरा हो,
अगाडि अगाडि पनि फेरि सहभागी भइरहौँ होला, हातमाहरू गर्दै अगाडि बढौँला। धन्यवाद। तपाईँहरू जुन एउटा साहित्यको मार्फत एउटा चाहिँ लेखको मार्फत तपाईँहरू जोडिनु भएको छ र एउटा समाज सिर्जना भएको छ, अहिले अमेरिकाबाट सुरु भएर विश्वव्यापी रूपमा चाहिँ यसले विस्तार गरिरहेको छ र यसले अझै तीव्रता लाओस् र तीव्रता छाओस् र जुग जुगसम्म यसले चाहिँ जीवन्त पाओस् भन्ने मेरो शुभकामना छ। यहाँ मैले 18 वर्षपछि पहिलो पटक मञ्चमा आएर कविता भाषण गर्न गइरहेको छु, किनभने मलाई यो हाम्रो जुन वातावरण छ यहाँले बनाइदिनु भएको छ साँच्चीकै नै न्यानो लाग्यो, एकदम सजिलो पनि लाग्यो। यहाँ मैले वाचन गर्ने आँप गर्नेछु भनेर तपाईँहरू सबैजनालाई सुन्दाखेरि प्रेरित भएर एउटा कविता मैले 2 महिना अगाडि थालेको थिएँ, त्यसलाई समाप्त गर्न सकेको थिइनँ। तर अहिले मैले सुन्दै गर्दाखेरि होइन, आज चाहिँ म जसरी नै यहाँ उभिएर भन्नेछु, यो मेरोलाई एउटा अभ्यास पनि हुनेछ भनेर आँट गरेँ। कोमल थियो तिमी छुदा समाउँदा हातैमा बिलाइहाल्ने तिमी, उसकै आकारमा उसकै आकार लिएको थियौ, उसकै आकारमा आफ्नो आकार खोजिरहे थियौ, फेरि आकार दिन खोज्ने पत्थरहरू पनि पक्कै बाटोमा भेट्यौ होला, मैलाउन खोज्ने ती ढुङ्गा माटोहरूसँग बरु तिमी एकछिन मिसिएर मैल्यौ होला, एकछिन लियो होला ती पत्थरको आकार, तर अब तिमी रोकिन्नौ, तिमी बग्छौ, अन्यलमा पर्दैनौ, बरु तिनै पत्थरसँग ठोकिन्छौ, बजारिन्छौ र फोहोर मैलालाई पन्छाउँदै झन स्वच्छ भएर बग्छौ। लड्दै पढ्दै हेर्दाखेरि कहिले सोचेको थिइनँ कि आजको दिनमा आएर यसरी हामीले यसरी भेला सम्मेलन गर्न सकौँला र फेरि पनि यो भाइरस चाहिँ फेरि हामीले मतलब कि बाइरलाई यसरी चिनाउन सकिउँला भनेर हामीले विचार गरेका थियौँ। त्यस कारण मलाई जाँच लाग्छ यो एकदम बाइकको पल गर्ने र चाहिँ यो हाम्रो अनिसास साहित्य सभा समारोहले गर्दाखेरि हामी यहाँ अहिले यस ठाउँमा पुगेछौँ। धन्यवाद सञ्चालिका बहिनी। अनि सुन्दाखेरि कति सहज लाग्छ, कति सजिलो लाग्छ, सरल र भने जस्तो लाग्छ है, अनि आफूले कोसिस गर्यो हुँदैन, फेरि पनि प्रयास गर्नुपर्छ भन्ने लाग्यो। 79 वर्षकी आमालाई काठमाडौँ घुमाउन लान्छु भनेर टोयलेट गएको अवस्थामा आमालाई त्यहीँ छोडेर बिलिबाट पारेर छोरो भागेर, अनि आमा चाहिँ एउटा बरपिपलको चौतारीमा रोएर बसिरहेको त्यहाँका स्थानीय गाउँलेहरूले भेटेर उहाँलाई चाहिँ वृद्ध आश्रममा लगेर उहाँको उद्धार गरेको त्यो कथा आमाले रुँदै रुँदै सुनाउनु भएको, अनि उहाँले आफ्नो श्रीमान र आफूले दुःख गरेर बनाएको एउटा एक तले घर रहेछ, त्यो घरमा गएर फेरि बस्ने मेरो रहर छ नानी भन्दै रुँदै सुनाएको त्यो कथा सुन्दाखेरि मलाई कस्तो लाग्यो, एउटा सानो कविता आमाको बारेमा लेख्नु जस्तो लाग्यो। यो आफैमा पूर्ण त छैन है, तर आमा शब्द नै पूर्ण छ, त्यसैले छोरी छ छोटो छ, म यसलाई पूजा गर्ने जमर्को गर्ने छु, यो बाचाका साथ म वाचन गर्ने अनुमति चाहन्छु। आमा आमा हुन् धरती घरकी ममताकी खानी, हुर्काउँछिन् सन्तान सब प्राण तुल्य मानी, आमा हुन् धरती घरकी ममताकी खानी, हुर्काउँछिन् सन्तान सब प्राण तुल्य मानी, कोखा कोखा भन्दै फकाउँदै खुवाउँछिन्, आफू भोकै बस्नु परे त्यसमै रमाउँछिन्, कोखा कोखा भन्दै फकाउँदै खुवाउँछिन्, आफू भोकै बस्नु परे त्यसमै रमाउँछिन्, निन्द्रा लाग्दैन उनलाई सन्तान बिरानी हुँदा, हुन्छ छाती छिया छिया उता सन्तान रोई दिँदा, निन्द्रा लाग्दैन उनलाई सन्तान बिरानी हुँदा, हुन्छ छाती छिया छिया उता सन्तान रोई दिँदा, सारा जीवन अर्पण गर्दछिन् सन्तानका खातिर, वृद्ध आश्रम पुगेर उनले पाइन् त के आखिर, सारा जीवन अर्पण गर्दछिन् सन्तानका खातिर, वृद्ध आश्रम पुगेर उनले पाइन् त के आखिर, बाह्रै सन्तान भए के भो भएनन् कहिले धेर, बाह्रै सन्तान भए के भो भएनन् कहिले धेर, हुन्छन् किन कोही हेला बा आमा कुरा बुझेर, हुन्छन् किन कोही बा आमा पनि कुरा बुझेर, गर्दैछन् झगडा भाइ भाइ बिच त्यही धनका खातिर, जिउँदा देवता बा आमा हेला किन भए आखिर, गर्दैछन् झगडा भाइ भाइ बिच त्यही धनका खातिर, जिउँदा बा आमा जिउँदा देवता बा आमा हेला किन भए आखिर, वृद्ध आश्रम पुगेर उनले पाइन् त के आखिर, वृद्ध आश्रम पुगेर उनले पाइन् त के आखिर।
अनिसासँग नजिक भएर हामी यहाँ आइपुगेका छौँ। कृपया अनिसासलाई माया गर्नु हुनेछ र हामीसँग सदस्यता लिएर पनि जोडिनु हुनेछ कि भन्ने मैले आशा पनि गरेको छु। आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। सबैजना हाम्रो लीलाराजज्यू हाम्रो यहाँ जो जे जति पनि दिनदात नभनिकन खटिनु भएको छ मेरो हार्दिक नमन। Hello।